लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। हामी विगतको 6 महिनादेखि महिनाको 1 देखि 15 गतेसम्मका समसामयिक गतिविधिको भिडियो सोही महिनाको 16 गते र 16 देखि महिनाको अन्त्यसम्मका समसामयिक गतिविधिको भिडियो अर्को महिनाको 1 गते यहाँहरुमा पोस्ट गर्ने गरेका छौं। सोही क्रमलाई निरन्तरता दिँदै आज हामी 2079 1 महिना 16 गते वैशाख महिनाको 1 देखि 15 गतेसम्मका समसामयिकको भिडियो यहाँमा पोस्ट गर्ने जमर्को गरिरहेका छौं। सुरु गरौं वैशाख 1 गतेको प्रसंगबाट। 2079 वैशाख 1 गते नयाँ वर्षको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रही उत्कृष्ट योगदान पुर्याए बापत मान पदवी प्राप्त गर्नुहुने महानुभावहरूलाई विभूषित गरिएको छ। सो विभूषण प्रदान गर्ने घोषणा संविधान दिवसको अवसरमा 2078 असोज 3 मा भएको थियो। नेपाल रत्न मरणोपरान्त पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई प्रदान गरिएको छ। त्यस्तै राष्ट्र गौरव मरणोपरान्त सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री जलनाथ खनाललाई प्रदान गरिएको छ। सो अवसरमा 903 जनालाई विभिन्न मान पदवी तथा पदक प्रदान गर्ने घोषणा गरिएको थियो। मान पदवी 4 प्रकारका रहेका छन्। नेपाल रत्न मान पदवी राष्ट्रिय जीवनमा उदाहरणीय योगदान पुर्याउने नेपालीलाई प्रदान गरिन्छ। राष्ट्र गौरव मान पदवी नेपालको प्रतिष्ठा बढाउने विदेशी मुलुकको राष्ट्राध्यक्ष वा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने नेपालीलाई प्रदान गरिन्छ। त्यस्तै राष्ट्रदीप मान पदवी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान पुर्याउने नेपाली वा विदेशीलाई प्रदान गरिन्छ। यसका 5 वटा श्रेणीहरू रहेका छन्। जनसेवाश्री मान पदवी राष्ट्रिय जीवनको कुनै पनि क्षेत्रमा प्रशंसनीय काम गर्ने नेपाली वा विदेशीलाई प्रदान गरिन्छ। यसका 5 वटा श्रेणीहरू रहेका छन्। अलंकार 9 प्रकारका रहेका छन् भने पदक 14 प्रकारका रहेका छन्। अब 2079 वैशाख 2 गतेको समसामयिक गतिविधि मध्य प्रदेश लगायत देशका अन्य मैथिली भाषी रहेको क्षेत्रमा जुड शीतल पर्व मनाइएको छ। हरेक वर्ष वैशाख 2 गते मनाइने यो पर्वलाई शीतलताको प्रतीक मानिन्छ। यस पर्वमा जेठाले आफूभन्दा सानाको टाउकोमा हत्केलामा पानी लिई तालु भिजाइदिने र आशीर्वाद सूचक भावले शीतलता प्रदान होस् भन्ने गर्दछन्। जुड शीतलमा कुलदेवतालाई बासी भात, दही, मही र आँपको टिकुलाको नैवेद्य चढाइने गरिन्छ। अब 2079 वैशाख 6 गतेको प्रसंग। 7औं राष्ट्रिय कृषि गणना 2078 2079 वैशाख 6 मा सुरु भई 2079 को जेठ 19 मा सकिने भएको छ। उक्त कृषि गणनाको नारा कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार रहेको छ। पहिलो कृषि गणना 2018 सालमा भएको थियो। अब 2079 वैशाख 8 गतेको प्रसंग। वैशाख 8 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालनमा आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि अर्को नयाँ विमानस्थल सञ्चालनमा आएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै विमानस्थलको पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरी अन्तर्राष्ट्रिय तर्फको 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालन गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्गबाट पहिलो उडानको रूपमा निजी क्षेत्रको हवाई सेवा प्रदायक एती एयरलाइन्सले उडान भरेको थियो। अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध पूर्णिमाका दिन गरिने जनाइएको छ। भैरवामा सन् 1958 जुलाई 4 मा आन्तरिक विमानस्थल सञ्चालनमा आएको थियो। विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्नका लागि जजिरा एयरले हालसम्म औपचारिक रूपमा अनुमति लिएको छ। अब 2079 वैशाख 9 गतेको प्रसंग। वैशाख 9 गते वन स्रोत सर्वेक्षण सार्वजनिक गरिएको छ, जसमा वन क्षेत्र 41.69% पुगेको जनाइएको छ। सन् 2014 मा वन क्षेत्र 40.36% रहेको थियो। बुट्यान क्षेत्र भने 4.38% रहेको जनाइएको छ, जुन पहिलेकै डाटा रहेको छ। अब 2079 वैशाख 11 गतेको प्रसंग। वैशाख 11 गते 16औं
लोकतन्त्र दिवस मनाइएको छ। विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रम सम्वत 2059 जेठ 8 गते विघटन भएको सांसद पुनर्स्थापना गरेका थिए। विक्रम सम्वत 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2063 जेठ 4 गतेको सांसदले राजदरबारको अधिकार कटौती गर्दै राज संस्थालाई निलम्बन गरेको थियो। यसैको जगमा विक्रम सम्वत 2064 चैत्र 28 गते पहिलो संविधान सभा निर्वाचन भएको थियो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षे राज संस्थाको विधिवत अन्त्य गरेको थियो। विक्रम सम्वत 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा निर्वाचनबाट निर्वाचित सभाले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको थियो। अब 2079 वैशाख 13 गतेको प्रसंग। वैशाख 13 गते नेपाल सरकार मन्त्री परिषदको वैशाख 13 गते बसेको बैठकले जेठ 1 गतेदेखि लागू हुने गरी परीक्षणको रूपमा बिहान 9:30 बजेदेखि बेलुका 5:20 सम्म कार्यालय समय तोकी हप्ताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। भीम शमशेरको पालादेखि शनिबार बिदा दिने चलन ल्याइएको थियो। कार्यालय समय 10 देखि 4 बजेसम्म तोकिएको थियो। त्यस्तै विश्वमा जम्मा 11 वटा देश मात्र छन् जहाँ हप्तामा 1 दिन मात्र बिदा दिइन्छ। 11 मध्ये 7 देशमा आइतबार, 3 देशमा शुक्रबार र नेपालमा मात्र शनिबार बिदा दिइने चलन रहेको छ भने अन्य देशहरूमा हप्तामा 2 दिन बिदा दिइन्छ। अब अन्तर्राष्ट्रिय प्रसंगमा 2022 अप्रिल 15 गतेको प्रसंग। अप्रिल 15 मा ओल्ड आर्ट डे मनाइएको छ। सन् 2012 देखि यो दिवस मनाउँदै आइएको छ। लियोनार्दो दा भिन्सीको जन्म दिवसको सम्झना स्वरूप यो दिवस युनेस्कोद्वारा हरेक वर्ष अप्रिल 15 मा मनाउने गरिन्छ। अब 2022 अप्रिल 19 गतेको प्रसंग। अप्रिल 19 मा विश्वकै सबैभन्दा ज्येष्ठ नागरिक केन तानाको 119 वर्षको उमेरमा निधन भएको छ। उनी जापानका नागरिक हुन्। उनको जन्म 1903 मा भएको थियो। विश्वकै सबैभन्दा ज्येष्ठ नागरिकको रूपमा उनको नाम गिनिज बुकमा 2019 मा लेखिएको थियो। गिनिज बुकको स्थापना सन् 1955 को अगस्तमा भएको थियो। अब 2022 अप्रिल 22 गतेको प्रसंग। अप्रिल 22 मा विश्व पृथ्वी दिवस मनाइएको छ। नारा इन्भेस्ट इन आवर प्लानेट रहेको छ। पहिलो पृथ्वी दिवस भने 1970 मा मनाइएको थियो। यद्यपि सन् 2009 मा संयुक्त राष्ट्र संघको 63औं महासभाले अप्रिल 22 का दिन पृथ्वी दिवस मनाउने आधिकारिक निर्णय गरेको थियो। अब 2022 अप्रिल 25 गतेको प्रसंग। अप्रिल 25 मा फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन पुनः दोस्रो कार्यकालको लागि निर्वाचित भएका छन्। उनी ला रिपब्लिक इन मार्च पार्टीका हुन्। उनको पछिल्लो कार्यकाल 2017 मे 14 मा सुरु भएको थियो। उनले कुल मतको 58.5% ल्याउन सफल भएका छन्। उनकी विपक्षी मेरिन ले पेनले 41.5% मत ल्याएकी थिइन्। मेरिन ले पेन कानुनकर्मी तथा राजनीतिज्ञ हुन्। उनी नेशनल र्याली पार्टीकी हुन्। उनी 2011 देखि 2021 सम्म उक्त पार्टीकी अध्यक्ष समेत रहेकी थिइन्। उनले राष्ट्रपति पदको लागि सन् 2012, 2017 र 2022 मा प्रतिस्पर्धा गरेकी थिइन्। अब 2022 अप्रिल 26 गतेको प्रसंग। अप्रिल 26 मा एलन मस्कले ट्विटर ह्यान्डलको खरिद गर्ने जनाएका छन्। ट्विटर ह्यान्डल अमेरिकन $44.44 बिलियनमा खरिद गर्ने जनाइएको छ।
मस्कले पूरै पैसा चुक्ता गरेपछि उक्त कम्पनी पूरै व्यक्तिगत स्वामित्वको हुनेछ। ट्विटरको स्थापना सन् 2006 को मार्च 21 तारिखमा भएको थियो। यसको मुख्यालय अमेरिकाको क्यालिफोर्निया राज्यमा रहेको छ। यसका वर्तमान सिइओ पराग अग्रवाल हुन्। उनको कार्यकाल 2021 नोभेम्बर 29 मा सुरु भई हालसम्म रहेको छ। अब 2022 अप्रिल 28 गतेको प्रसंग। अप्रिल 28 मा वर्ल्ड डे फर सेफ्टी एन्ड हेल्थ एट वर्क मनाइएको छ। आईएलओ द्वारा उक्त दिवस प्रत्येक वर्ष अप्रिल 28 मा मनाउने गरिन्छ। उक्त दिवस 2003 देखि मनाउन थालिएको हो। यति भन्दै 2079 वैशाख 1 देखि 15 गतेसम्मको समसामयिक गतिविधिहरूको सङ्गालो यही समाप्त हुन्छ। यहाँको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।